निजामती सेवामा अहिले 87,000 कर्मचारी छन्। उनीहरूलाई सरकारले तलब भत्ता त दिन्छ नै, सुविधाको पनि कमी छैन। उनीहरूको काम कस्तो छ भन्ने जग जाहेरै छ। सेवा प्रवाह सुधारमा कस्न छाडेर सरकार तिनै कर्मचारीलाई एकपछि अर्को गरी सुविधा बढाउनतिर लागेको छ। राज्य कोषबाट सेवा सुविधा लिइरहेका उनीहरूका सन्ततिलाई अब शैक्षिक प्रोत्साहन वृत्तिका नाममा 5 लाख रुपैयाँसम्म दिने निर्देशिका बनाइएपछि सरकार विवादित बनेको छ। निजामती कर्मचारीको कामलाई लिएर सेवाग्राही मात्र होइन, राजनीतिक नेतृत्व नै सन्तुष्ट छैन। केही वर्ष यता विकास बजेट 70% खर्च हुन नसकेको तथ्याङ्क छ। यो आर्थिक वर्ष त 8 महिनामा विकास बजेट 21% मात्र खर्च भएको छ। सेवाग्राहीले सवारी चालक अनुमति पत्र 2 वर्ष पालो कुर्दा पनि पाउन सकिरहेका छैनन्। पासपोर्ट बनाउनका लागि रातभर लाइन लाग्नुपर्ने व्यवस्था छ। कर्मचारीको कामलाई लिएर जताततै गुनासो छ, तर सरकार भने तिनै कर्मचारीलाई पोसिरहेको छ। पछिल्लो पटक कर्मचारीका सन्ततिलाई अध्ययनका लागि 5 लाख रुपैयाँसम्म शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने निर्देशिका ल्याएको छ। मन्त्री परिषदले फागुन 26 गते स्वीकृत गरेको निर्देशिका अनुसार स्नातक तह अध्ययन गर्ने कर्मचारीका सन्ततिले कलेजको शुल्क अनुसार 5 लाख रुपैयाँसम्म सरकारबाट पाउनेछन्। यो प्रयोजनका लागि यो आर्थिक वर्ष 14 करोड 65 लाख रुपैयाँ छुट्याइएको छ। नितान्त त निजामती प्रशासन जबसम्म सबल, सक्षम र प्रतिस्पर्धी हुँदैन तबसम्म गभर्नेन्समा सुधार हुँदैन भन्ने नै हो यसमा। किनभने निजामती सेक्टर भनेको त सरकारको मुख्य संवाहक हो, सेवा प्रवाहका मुख्य संयन्त्र हो। निजामती सेवाका कर्मचारीहरूलाई थोरै भए पनि एउटा मोटिभेसन गराउने, उहाँहरूको मनोबल उच्च बनाउने यो चाहिँ आशय हो। अब गर्न चाहिँ तपाईँले भने जस्तो सबै क्षेत्रलाई नै समेट्नुपर्छ, सरकारले समेटेको पनि छ। सरकारले कर्मचारीका सन्तति मध्ये यसअघि प्राविधिक विषय अध्ययन गर्नेले सरकारी ढुकुटीबाट रकम पाउँथे। प्राविधिक बाहेकका विषय पढ्नेहरू वञ्चित भएको भनेर कर्मचारी वृत्तबाटै विरोध भएपछि 2075 मा त्यो कार्यक्रम स्थगित भयो। अहिले जुनसुकै विषय पढ्नेलाई रकम दिने गरी नयाँ निर्देशिका बनाइएको हो। सरकार कर्मचारीको मात्र होइन, निमुखा र गरिबको पनि हो। गरिब परिवारका विद्यार्थीले रकम अभावकै कारण उच्च शिक्षाको चाहना थाती राख्नु परिरहेको छ। यस्ता वर्गलाई व्यवस्था गरी सरकारले न्यायाधीश र संवैधानिक पदमा नियुक्त व्यक्तिका छोराछोरीलाई समेत खर्च दिन कानुन विपरीत उनीहरूलाई निजामती कर्मचारीका रूपमा परिभाषित गरेको छ। यसले राज्यको ढुकुटी पहुँचवालाहरूका लागि मात्र हो भन्ने सन्देश गएको छ। दीर्घकालीन केही सोच पनि हुनु पर्यो। तसर्थ मैले यसको आलोचनाको दृष्टिकोणले मैले भनेको होइन, तर अहिले जे भइरहेछ त्यो पूर्ण छैन। पूर्ण यस मामलामा छैन कि अहिलेसम्म को कसले पाए भनेर राम्ररी हिसाब गर्ने हो भन्दाखेरि अझ पहुँचवालाले नै पाछन्, अझ विपन्नवालाहरूले पाउन सकिरहेको छैनन्। त्यो तल्लो स्तरको कर्मचारीहरूले त्यसको छोरछोरी जेहेन्दार भए तापनि त्यसले माथि गएर त्यो प्राविधिक शिक्षा अरू उच्च शिक्षा पाइरहेको भनेर हामीले जाने उल्लेख्य केही जाने दृष्टान्त दिने हामीहरू सक्दैनौँ। कर्मचारीलाई सरकारले सुविधा दिनै हुँदैन भन्ने होइन। सुविधा दिँदा एकातिर आफ्नो क्षमता हेर्नुपर्छ भने अर्कोतिर भुइँ मान्छेलाई पनि बिर्सन हुँदैन। निमुखा वर्गलाई चटक्क बिर्सेर कर्मचारी र पहुँचवालालाई एकपछि अर्को गरी पोस्ने नीति भने आफैमा विभेदकारी छ। निजामती कर्मचारीका सन्ततिलाई उच्च शिक्षा अध्ययनका लागि 5 लाख रुपैयाँसम्म दिन सक्ने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशिका बनायो। त्यो निर्देशिका मन्त्री परिषदबाट पारित भएको छ। निर्देशिकामा निजामती कर्मचारीलाई प्रोत्साहन गर्नका लागि यो सुविधा ल्याइएको भनिएको छ। तर दूरदराजमा रहेका जो व्यक्ति आर्थिक अभावका कारण उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित भएका छन्, उनीहरूका बारेमा पनि सरकारले सोच्न आवश्यक छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। कर्मचारीले दिनमा मुस्किलले 6 घण्टा पनि काम गर्दैनन्। उनीहरूको कामलाई लिएर सेवाग्राहीले जहिल्यै गुनासो गर्ने गरेका छन्। काममा लापरवाही र ढिलासुस्ती गरे पनि कर्मचारीको तलब पाकि नै हाल्छ। उनीहरूले 1 दर्जनभन्दा बढी त सुविधा पाइरहेका छन्। कर्मचारीका लागि सुविधा के छन् त? सरकारी कर्मचारीले पाउने सुविधा: मासिक 2,000 रुपैयाँ महँगी भत्ता, वर्षको 10,000 रुपैयाँ पोसाक भत्ता। पर्यटन काज: आन्तरिक पर्यटन प्रवर्धन गर्ने नाममा 10 दिनको तलब बराबर रकम दिने बजेट मार्फत घोषणा।
कर्मचारी सञ्चय कोषमा रकम जम्मा, मासिक तलबको 10% रकम। चाडपर्व खर्च। चाडपर्व मनाउन खाइपाई आएको 1 महिनाको तलब बराबर रकम। स्थानीय भत्ता। उपचार खर्च 18 महिनादेखि 21 महिनाको तलब बराबर रकम। थप आर्थिक सहायता। कडा रोग लागे बिल बमोजिम 5 लाख रुपैयाँसम्म। बीमा सुविधा 2 लाख रुपैयाँको 10 वर्षे सावधिक जीवन बीमा। अध्ययन, तालिम वा अध्ययन भ्रमण 5 वर्षसम्म। अलग्गै अस्पताल। कर्मचारीको उपचारका लागि अलग्गै अस्पताल सञ्चालन, जहाँ उनीहरूले सबै किसिमका उपचारमा पाउँछन् 40 देखि 50% छुट। पेन्सन र उपदान। अवकाश पाएपछि बिना लगानी पेन्सन। सेवा वर्षलाई आखिरी महिनाको तलबले गुणन गरी 50ले भाग गर्दा हुने रकम। तलब बढ्दा पेन्सन पनि बढ्ने। तलब जति बढ्यो त्यसको 2/3 रकम पेन्सन बढ्ने। पेन्सनको अवधि नपुगेका तर 5 वर्षभन्दा बढी र 20 वर्षभन्दा कम सेवा गरेकालाई सेवा अवधिका आधारमा प्रत्येक वर्षका निम्ति आधा महिनाको 1.5 महिनासम्मको तलब बराबर रकम। 15 वर्ष सेवा अवधि पूरा गरेको कर्मचारीको मृत्यु भए 5 वर्ष सेवा अवधि थप गरी निजको परिवारले पेन्सन वा उपदान जे चाह्यो त्यही रोजेर लिन पाउने। बिदा। भैपरि बिदा 6 दिन। पर्व बिदा। सरकारले सार्वजनिक बिदा दिने पर्व बाहेक 6 दिन। घर बिदा महिनामा 2.5 दिन। बिरामी बिदा 12 दिन। अध्ययन बिदा 5 वर्षसम्म। शैक्षिक तथा सन्ततिवृत्ति। कामको सिलसिलामा कर्मचारीको मृत्यु भए 2 सन्तानलाई 18 वर्ष नहुन्जेल मासिक 1800 देखि 2400 शैक्षिक वृत्ति र तलबको 6 देखि 15% रकम सन्ततिवृत्ति। तलबलाई लिएर सरकारी कर्मचारी वृत्त कहिल्यै खुसी देखिँदैन। सधैँजसो कम भएको गुनासो आउँछ, तर उनीहरूले नियम कानुन बनाउँदादेखि बजेट तर्जुमासम्ममा आफूलाई नै केन्द्रमा राख्ने गरेका छन्। तलबमान कम देखाउने तर अनेकौं नाममा भत्ता र सुविधाको चाङ लगाएर लाभै लाभ सोहोर्ने प्रवृत्ति कर्मचारी तन्त्रमा मौलाएको छ। बढ्दो चालु खर्चले सरकारी कोषमा व्ययभार बढिरहेका बेला कर्मचारीले विभिन्न बहानामा खाइपाई आएको भत्ता र सेवा सुविधाको औचित्य पुष्टि हुन सकेको छैन। वर्षैपिछे घाटाको बजेट ल्याइरहेको सरकारलाई विकास निर्माणका काममा स्रोत व्यवस्थापन गर्नै धौधौ परिरहेको छ। विभिन्न शीर्षकमा दिँदै आएको अतिरिक्त भत्ता र सुविधामा हुने खर्चबारे पुनर्विचार नगर्दा आन्तरिक स्रोतले धान्नै नसक्ने स्थितिले कठोर शर्त र चर्को ब्याज दरमा दातासँग ऋण लिँदै जानुपर्ने बाध्यता बनेको छ। कर्मचारीको तलब भत्ता र सेवा सुविधामा सरकारले गत आर्थिक वर्षमा मात्र 1,76 अर्ब खर्चियो। यसमा सुरक्षाकर्मी र शिक्षकको तलब पनि समावेश छ। तलब र सेवा सुविधा बापतको खर्च वर्षेनी बढ्दो छ, तर कर्मचारीहरू आफूले पाउने सेवा सुविधाले अनावश्यक व्ययभार बढाएको मान्न तयार छैनन्। सार्वजनिक क्षेत्रमा निजामती सेवा भनेको सबैभन्दा आकर्षक सेवाको रूपमा भएको मानिने कारणले गर्दा यसलाई यो सेवालाई चाहिँ उत्प्रेरित पनि गरिराख्नुपर्ने अवस्था छ। तथापि यी दुवैवटा पक्षलाई हामीले राष्ट्रिय अर्थतन्त्रको सापेक्षतामा हेर्ने गर्छौँ। उत्प्रेरित गर्नुपर्ने नाममा हामी अनावश्यक खालका खर्चहरू, अनावश्यक खालका सुविधाहरू पनि दिने गरेका छैनौँ। राज्यको अहिले पोलिसी पनि त्यसतर्फ केन्द्रित छ। 3 तहका सरकारमा अधिकार बाँडिए पनि सङ्घमा आवश्यक भन्दा बढी कर्मचारी थुपारिएका छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगले बढीमा 35,000 कर्मचारी भए पुग्ने भनेकामा 48,000 सङ्घमा छन्। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र प्रदेशका मन्त्रालयका सचिव केन्द्रबाटै खटाइन्छ। उनीहरूको सर्व गर्दा दिइने भ्रमण भत्ताले पनि खर्च बढाइरहेको छ। कर्मचारीले अवकाशपछि पेन्सन पाउँछन्। योगदान बिनैको पेन्सन रकम वर्षैपिछे बढिरहेकाले सरकारलाई व्यवस्थापन गर्न उत्तिकै चुनौती छ। खर्च पुनरावलोकन आयोगले सङ्घका कर्मचारीको दरबन्दी कटौती, अनावश्यक संरचना खारेजी र सेवा सुविधामा पुनरावलोकन सहित खर्च कटौती गर्न सुझाव दिएकामा सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुको साटो सार्वजनिक समेत नगरी दराजमा थन्क्याएर राखेको छ। संहितापछि पनि जुन किसिमले चाहिँ सङ्घमै चालु खर्च बढाउने कुरा चाहिँ जुन गरिया छ, त्यहाँ व्यापक रूपमा कटौती गर्ने, खर्च नियन्त्रण गर्ने
र थोरै कर्मचारी बनाउने, तिनीहरूलाई सुविधा दिने र जिम्मेवारपूर्ण बनाउने होइन। जिम्मेवार बनाएर चाहिँ तपाईँले जुन किसिमको जिम्मेवारी दिनुभएको हुन्छ त्यो पुरा गर्नेतिर सुनिश्चितता गर्ने र यदि भएन भने दण्ड गर्ने होइन, ठोस रूपमा कारबाही गर्ने, त्यो परिपाटीमा जानेतिर चाहिँ कदम चाल्नुपर्ने हो भन्ने मलाई लाग्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 75 अर्ब रुपैयाँ खर्च भएकोमा चालु खर्चको हिस्सा 79% छ। विकास निर्माण र सार्वजनिक खर्चको उत्पादकत्वसँग जोडिएको पुँजीगत बजेट भने खर्चै नहुने दीर्घ रोग लागेको छ। तर राजनीतिक नेतृत्व विषयबारे जानकार नहुने र त्यो तहले लिने निर्णयको मस्यौदा आफैले तयार गर्ने फाइदा कर्मचारी तहले उठाउँदा आर्थिक रूपमा सरकार खोक्रो बन्दै गइरहेको छ। क्यामेरामा योगेश लामाका साथ पवन तिमल सिन्हाको रिपोर्ट। निजामती कर्मचारीलाई सरकारले एकपछि अर्को सुविधा थपिरहँदा उनीहरूका सन्तानलाई समेत शैक्षिक सुविधा दिने तयारी थालेको छ। अझ आश्चर्य लाग्दो त के छ भने सुविधा दिनका लागि न्यायाधीश र संवैधानिक पदाधिकारीलाई पनि निजामती कर्मचारी भनिएको छ। सरकारले नागरिक लक्षित नीति तथा कार्यक्रम ल्याउनुको साटो सरकारी सुविधा लिने वर्गलाई नै पोस्ने व्यवस्था गर्नु कतिको व्यवहारिक छ भनेर हामीले पूर्व सचिव गोपीनाथ मैनालीलाई सोधेका छौँ। सबभन्दा पछि परेको वर्ग वा जो विपन्न छ, जो वञ्चितीकरणमा परेको छ, त्यो व्यक्तिलाई राज्यले पहिलो प्राथमिकतामा त्यस्तो व्यक्तिलाई राख्नुपर्छ। जहाँसम्म यहाँले चाहिँ न्यायाधीश वा शिक्षक वा चाहिँ कर्मचारीका बच्चा बच्चीलाई वा उहाँहरूलाई चाहिँ उपचारमा वा विद्यालयमा चाहिँ विशेष व्यवस्था, विशेष प्राथमिकता दिने व्यवस्थाहरू चाहिँ यसले विभेदकारी भयो कि भएन भन्ने कुराहरूमा म यसलाई दुईवटा एङ्गलबाट हेर्छु। एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ विशेषीकृत सेवा निजामती कर्मचारीको लागि अथवा चाहिँ तपाईँको चाहिँ सेनाको लागि वा शिक्षकको लागि वा प्रहरीको लागि विशेषीकृत रूपबाट चाहिँ सेवा दिन हुन्छ। तर त्यो त्यसरी सेवा दिँदाखेरि चाहिँ आम नागरिक चाहिँ पछि परेको महसुस उहाँहरूलाई गर्न हुँदैन। किनभने आम नागरिकलाई पछि पार्ने अथवा चाहिँ पछि पार्ने दृष्टिकोण राज्यले कहिले पनि लिनु हुँदैन, समन्वयिक दृष्टिकोण राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु त भन्दा चाहिँ सबै व्यक्तिहरू चाहिँ शिक्षा र स्वास्थ्यको आधारभूत अवसरबाट उहाँहरू वञ्चित हुनु नै हुँदैन। फेरि नेपाल सरकारले चाहिँ तपाईँको माध्यमिक विद्यालयसम्म अब अनिवार्य शिक्षाको कुराहरू पनि लिएर आएको छ, निःशुल्क शिक्षाको कुराहरू पनि लिएर आएको छ भनिसकेपछि शिक्षाबाट समेट्ने भनेर भन्यो। रह्यो प्रश्न उच्च शिक्षामा, उच्च शिक्षा अलिकति प्रतिस्पर्धाको ठाउँ पनि हो त्यो। त्यस कारणले गर्दा जो प्रिभिलेज भएका वर्गहरू पहिल्यैदेखि चाहिँ उनीहरूले चाहिँ त्यहाँ बढी अवसरहरू सुविधाहरू पाइरहेका छन्, उनीहरूलाई चाहिँ बढी सुविधाहरू दिने, उनीहरूकै वर्गलाई फेरि अरूलाई नदिने भन्ने कुराहरू हुनु हुँदैन। यस्तो अवस्थामा चाहिँ राज्यले समग्र शिक्षा प्रणाली र स्वास्थ्य सेवा प्रणालीलाई चाहिँ मजबुत बनाएर पछि परेका वर्गहरूलाई अगाडि लिएर आउने गर्ने, शिक्षक वा कर्मचारी वा न्यायाधीश उहाँहरूलाई चाहिँ छुटाउने भनेको होइन, तर जो छुटेको आम वर्ग छ त्यसलाई चाहिँ शिक्षा सेवा र चाहिँ स्वास्थ्य सेवा जस्तो आधारभूत सेवामा चाहिँ उहाँहरूलाई प्राथमिकतामा लिएर आउने चाहिँ नीति कार्यक्रम चाहिन्छ भन्छु मैले।